हाम्रो देशको कानुनै स्ट्रङ हुनु पर्यो होइन. अब सानो सानो कुराको लागि कानुन छ, जस्तै अब कसैको फोटो उसको अनुमति बिना खिच्यो भने त्यसलाई कति वर्ष जेल छ, कसैको घरमा बिना पर्मिसन छियो भने त्यसलाई सजाय छ भनेपछि रिपिसहरूलाई चाहिँ किन छैन. त्यो त झन् अब हाम्रो अहिलेको समयको एकदमै ठुलो प्रब्लम हो त्यो. सानो सानो बच्चादेखि लिएर ठुलो मान्छेसम्म पनि रेप हुन्छ. अब रेपिसहरूलाई त्यसै छोडेर जान्ने भन्दा यो यो त दिनदिनै बढेर जान्छ नि. केही न केही त गर्नु पऱ्यो नि त्यसको लागि. उसको लागि आवाज उठाउने हिम्मत चाहिँ होस् भन्छ.